यदि हाम्रो यसरी सुरु हुन्छ मंगोल नेशनल अर्गनाइजेसन जिन्दाबाद जिन्दाबाद मंगोल नेशनल अर्गनाइजेसन जिन्दाबाद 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 देशको मंगोलको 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 यो देशको मंगोलको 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 21औं शताब्दी अहिन्दु मूलवासी मंगोल मुक्तिको शताब्दी यही नारालाई मुख्य रूपमा उजागर गर्दै मंगोल नेशनल अर्गनाइजेसनले प्रथम ऐतिहासिक दमक नगरसभा अधिवेशन तथा घोषणा सभा कार्यक्रम सुसम्पन्न गरेको छ। दर्शकवृन्द अहिले तपाईहरु हेर्दै हुनुहुन्छ गोम्देन न्यूज अनलाइन टिभी। मंगोल नेशनल अर्गनाइजेसन को दमक में बृहत विरोध रैली प्रदर्शन कार्यक्रम थियो। दमक को मुख्य चोकलाई रैली ले परिक्रमा गरिएको थियो। यस विरोध रैली प्रदर्शनमा विभिन्न स्थानबाट मंगोल नेशनल अर्गनाइजेसनका नेता कार्यकर्ता तथा समर्थकहरूको बाक्लो उपस्थिति हामी पाउँछौँ। आजको यस रैलीमा नेपाल अधिराज्यभरिकै मुख्य मुख्य नेतागणहरूको उपस्थिति पनि यस रैलीमा जनाएको पाइयो। मुटु हो प्रान्त्य त हाम्रो अङ्ग हो अङ्ग हो अङ्ग गुरु अमर रहो अमर रहो महामान्य डाक्टर गोपाल गुरु अमर रहो अमर रहो संविधानमा मूलवासी मंगोल लेख मंगोल लेख मंगोल लेख संविधानमा मूलवासी मंगोल लेख मंगोल लेख मंगोल लेख मूलवासी मंगोल एक हो यस रैलीले कार्यक्रमको समापन किराँत भवनमा पुगी कार्यक्रम सहित समापन गरिएको थियो। यस समापन कार्यक्रममा मंगोल नेशनल अर्गनाइजेसनका मुख्य मुख्य नेतागणहरूले अति नै चाखलाग्दो मन्तव्यहरू पनि दिनुभएको थियो। पश्चिममा मकरा मकरा भन्ने तामसालिङ तामसालिङ भन्नेहरूलाई गण्डकीले पगा जस्तै हुन्छ, यता नेवा नेवा भन्ने यता हाम्रो तामसालिङ तमुवान भन्नेहरूलाई फेरि बागमतीले पगा जस्तो हुन्छ, पूर्वबाट कोच यताबाट हाम्रो किराँत प्रदेश लिम्बुवान थम्बुवान भन्दै उठ्नेहरूलाई फेरि कोसी लगाउँछ। कारण के हो भन्दाखेरि यहाँ हामीहरू एकता नभएर हो, हामी यहाँको मूलवासी मङ्गलहरू विभिन्न किसिमले पैसाको नाममा के केको नाममा हामी टुक्रिरहेछौँ फालिरहेछौँ, त्यो कारणले गर्दा यसरी बगाउँछ। यसरी टुक्रेपछि 528 वर्ष अगाडि आएको ब्राह्मण क्षेत्री जुन शासन सत्ताको चलिरहेछ उनीहरूले हामीलाई अहिले पनि टुक्राउने कुदाउने कामहरू भन्ने कुरा हिजो त मन लाग्दैन थियो, तर आज त मलाई साँच्चै नै मन लाग्छ। किन भन्दाखेरि राजनीति भनेको त एउटा लिडर हो, एउटा अभिभावक हो, त्यो जुन अभिभावक व्यक्ति भनेको त राम्रो हुनुपर्छ। जो लिडर हुन्छ त्यसको सोचमा सधैँ पनि राम्रो सोच आउनुपर्छ, सबैको भलो चिताउने काम गर्नुपर्छ। तर आज त्यो भएको छैन, किन भन्दाखेरि हिजो हामी राजनीतिमा थिएनौँ, त्यही भएर अब हामीले पनि हाम्रो अनुहारको व्यक्तिहरूले पनि राजनीति गर्नुपर्ने धेरै आवश्यक छ। राजनीति गर्नुपर्दाखेरि झन्डै बोकेर हिँड्नुपर्छ, साँच्चै नै कुटिहाल्नुपर्छ, मानिहाल्नुपर्छ, कुदिहाल्नुपर्छ, त्यसमा चाहिँ लगानी गर्नुपर्छ भन्ने कुरो होइन, ताकि हाम्रो राजनीतिक चेतनाको चाहिँ विकास गर्नुपर्छ हामीले। ताकि राजनीतिले चाहिँ के सिकाउँछ भन्दाखेरि, तर तिनै हिजो भएको एबिसिडी पार्टीहरूमा बसेर हामीले राजनीति गऱ्यौँ भने त फेरि हाम्रो हालत त्यही हो। हामीले अब राजनीति कसको छत्रछायामा बसेर गर्ने,
केबाट गर्ने भन्दा कतै जाउ त्यही हाम्रो महामानव डाक्टर गोपाल गुरुङ ज्यूले जेल भित्र स्थापना गर्दिनु भएको मंगोल नेशनल अर्गनाइजेसन को छत्र छायामुनि बसेर नै तपाई हामीले राजनीति गर्यो भने तपाई हामीले सोचेको जस्तो तपाई हामीले चाहेको जस्तो साच्चै पनि हामीले हासिल गर्न सक्छौ ताकि आज त हामी मान्छे भएर पनि मान्छे जसरी बाँच्न सक्दाखेरि त मान्छे बन्नुलाई त पहिला आफ्नो अस्तित्व हुनु पर्यो नि तर आज हामीसँग जुन मान्छे हुनु पर्ने त्यो चीजै नभएर आज हामी अस्तित्वविहीन बाँचिरहेछौ ताकि हामीलाई हाम्रो अस्तित्व चाहिँ मंगोल हो तर मंगोलको ठाउँमा हामीलाई त्यही आदिवासी जनजाति बनाएर आज हामीलाई अलमलाइरहेको छ वास्तवमा तपाई हामी आदिवासी जनजाति त हैनौ यो देशको मूलवासी हौ तपाई हामी यो देशको भूमिपुत्र हौ त्यसकारणले तपाई हामीले अब आजकै दिनबाट राजनीतिक चेतना नै छ किनभने अहिले गरिरहेको शासन सत्ताहरूले देशको उन्नति प्रगतिको बारेमा कतिको उन्नति प्रगति गरिरहेको छ भनेर अहिले हामीले प्रत्यक्ष रूपमा देखिसकेका छौँ अब पनि हामीले यो बाँधिएको अन्धकारको पट्टि आँखा खोल्न सकिएन भने तपाईँ हामीले अझै पनि बुझ्ने कोसिस गरेन भने मैले जहिले भन्ने गर्छु त्यो माछा जुन बल्छीको आहारामा परेर म मर्छु भनेर थाहा छ तर बाध्य भएको छ कि ताकि त्यो बल्छीमा पर्नलाई अब हामीले चेतना खोल्नुपर्छ अब आँखामा लागेको पट्टीहरू अब खोलेर अगाडि बढ्नुपर्छ ताकि थोपा थोपा भएर समुद्र बनेर यो देशलाई उज्जवल चिन्ताको लागि निर्माणको लागि र आउने भावी सन्ततिको लागि र आफ्नो अस्तित्वको लागि अब तपाईँ हामी एक भएर उठ्नु भन्दा मंगोल नेसनल अर्गनाइजेसनको झन्डा मुनि मंगोल नेसनल अर्गनाइजेसनको शपथ खाएर तपाईँ हामीहरू एकबद्ध बन्न सक्यौँ भने मुलुकभित्र तपाईँ हामी हाँस्ने खेल्ने परिवेश निर्माण गर्नको निमित्त कति पनि समय लाग्दैन आज यो दमक नगरपालिकाको प्रथम अधिवेशन हामीले सम्पन्न गर्दै गर्दाखेरि दमक नगरसभाको इतिहासलाई हेर्दाखेरि हिजो दमक हिमाल र कुमाल उस्तै उस्तै यस्तो परिवेश देखिन्थ्यो तर आज हिमाल र कुमालहरूलाई दमकभित्र खोज्नु पर्यो भने दिउँसै बत्ती बालेर खोज्दा पनि नभेटिने परिवेशमा छ देशभरि हामीले हाम्रो समुदायहरू खोज्यौँ भने हाम्रो समुदायहरू खोलाको किनारमा र जङ्गलको झोडामा बस्नुपर्ने परिस्थितिमा छ त्यो अवस्थामा रहेको समाजलाई परिमार्जन गरेर मुलुकको राष्ट्रिय राजनीतिमा मंगोल नेसनल अर्गनाइजेसन स्थापित हुँदै मुलुकलाई एउटा विकसित राष्ट्रको रूपमा स्थापित गराउनुको निमित्त अब तपाईँ हामीहरू सङ्गठित बन्नुको विकल्प छैन यही कुरा राख्दै र खास गरिकन यो अधिवेशनलाई सफल पार्नको लागि हामी प्रचार प्रसार गर्दै जाँदाखेरि यो दमक नगरसभाभित्र पहिला चाहिँ दमक नगरपालिका हेर्दाखेरि आज यस नेपाल र भारतका मूलवासी मङ्गोलहरूलाई दबाउनको निम्ति धम्ल्याउनको निम्ति काला भइसकेका हिन्दू आर्य शासक बाहुन क्षेत्रीहरूले तपाईँ हामीलाई विभिन्न षड्यन्त्रहरू गरिरहेको तपाईँ हामीलाई थाहै छ पटक पटक उनीहरूले षड्यन्त्र गर्दै आइरहेका छन् र गरि नै रहेका छन् यो स्वाभाविक हो किनकि तपाईँ हामी नेपालका मूलवासीहरूलाई कहिले गोर्खालीको नाममा कहिले तपाईँ हामीलाई वीर गोर्खाली भनेर विदेशी नै बाध्य बनाइरहेको छ यस देशको शासकहरूले व्यवहारिक रूपमा साथै कानुनी रूपमा तपाईँ हामीलाई विभेद गरिरहेको छ तपाईँ हामीलाई राजनीतिक रूपमा आर्थिक रूपमा धार्मिक रूपमा शैक्षिक रूपमा सांस्कृतिक रूपमा हरेक क्षेत्रमा तपाईँ हामीलाई आज यस देशको शासकहरूले तपाईँ हामीलाई विभेद गरिरहेको छ अब त्यस विभेदलाई चिर्नको निम्ति मंगोल नेसनल अर्गनाइजेसन अगाडि आइसकेको छ आज मूलवासी मङ्गोलहरूलाई सङ्गठित नबनाउनको निम्ति तपाईँ हामीलाई जातीय रूपमा पार्टीगत रूपमा धार्मिकगत रूपमा तपाईँ हामीलाई टुक्रा टुक्रा बनाइरहेको छ तर तपाईँ हामी अब विभिन्न जातिगत पार्टीगत रूपमा तपाईँ हामी टुक्रा टुक्रा नभएर तपाईँ हामी अब सङ्गठित हुने समय आएको छ किनकि तपाईँ हामीले देख्न सकिरहेको छौँ अहिलेको हालको अवस्थामा पहिचानको नाममा राजनीति गर्ने तपाईँ हाम्रो दाजुभाइहरू आज कसरी पछाडि परिरहेको छन् कसरी अस्ताउँदै गएको घाम जस्तो भइरहेको छ किनकि आज पहिचानको नाममा राजनीति गरेर हुँदैन पहिचानभन्दा ठुलो भनेको अस्तित्व हो तपाईँ हाम्रो अस्तित्व नै सुनिश्चित भएन भने तपाईँ हामी कहिले सुरक्षित हुँदैनौँ त्यसैले मंगोल नेसनल अर्गनाइजेसनले
तपाईं हामी मूलवासी मंगोलको निम्ति अस्तित्वको निम्ति लडिरहेको छ र तपाईं हामी मूलवासी मंगोलहरु आज कति पय तपाईं हाम्रो दाजुभाइहरु अन्य पार्टीमा रहेर अन्य पार्टीमा मौरी जस्तो मेहनत गरिरहेको अवस्था छ तर पनि मेहनत गर्दा पनि तपाईं हाम्रो दाजुभाइले तपाईं हाम्रो अनुहारकाहरुले किन पद पाइरहेको अवस्था छैन भन्दा फेरि किनकि त्यो पार्टी त्यो संघ संस्थाहरुमा तपाईं हाम्रो दाजुभाइ भनेको त्यसमा चाहिँ एउटा पैतरा जनजाति भएर उहाँहरु अगाडि बढिरहनु भएको छ त्यसैले उहाँहरुले जति नै चाहेर पनि उहाँहरुले त्यो ठाउँमा पुग्न सक्नु हुँदैन त्यसैले मंगोल नेशनल अर्गनाइजेसन मात्र त्यस्तो संगठन हो जसमा खुल्ला रूपमा तपाईहरु प्रतिस्पर्धा गरेर आउन सक्नुहुन्छ त्यसैले सक्षम दक्ष भएर र मंगोल नेशनल अर्गनाइजेसनमा आबद्ध भएर अगाडि बढ्नको निम्ति हार्दिक भविष्यवाणी गर्नुभएको छ राजनीतिक आफ्नो विचारहरु राख्नु भएको छ सबै पुग्दै आइरहेको छ र अब बाँकी रहेको दुईटा कुरा रहेको छ दुई तीनवटा कुराहरु ती कुराहरु पनि भोलिको दिनमा पुगेर जाने छ यो कुरामा हामी एकदमै विश्वस्त छौं र महामानव डाक्टर गोपाल गुरुङ ज्यूले चाहिँ नेपालमा राजाको छोरा रानीको गर्भबाट जन्मेको त्यो सन्तान राजा बन्ने सिस्टम होइन लोकतन्त्र हुनुपर्छ भनेर आवाज उठाइराख्दाखेरि आफ्नो माग मुद्दाहरु बोलिराख्दाखेरि गोपाल गुरुङलाई चाहिँ जेलमै सडाउनु पर्छ भनेर विभिन्न पत्र पत्रिकामा खरो भाष आफ्नो लेख रचना लेख्ने आज नेपालको तेस्रो राष्ट्रपति भएको छ तपाई हामीले भर्खरै थाहा पायौं नेपालको तेस्रो राष्ट्रपति जो आज रामचन्द्र पौडेल भइरहेको छ ती व्यक्ति नै हो नेपालमा लोकतन्त्र हुनुपर्छ धर्मनिरपेक्ष हुनुपर्छ भन्दाखेरि डाक्टर गोपाल गुरुङज्यूलाई जेलमै सडाउनु पर्छ भन्ने मान्छे महामानव डाक्टर गोपाल गुरुङ कति दूरदर्शिता हुनुहुन्थ्यो भन्ने कुरा यहाँबाट पनि पुष्टि हुन्छ हिजो त्यो राजाको पालामा जजिर अवस्थामा पनि लोकतन्त्रको निम्ति आवाज उठाउँदाखेरि ती कांग्रेस भनाउँदाहरू राजाकै सपोर्टमा गोपाल गुरुङलाई सिध्याउनु पर्छ भनेर बोलिरहेका थिए तर आज गोपाल गुरुङले नै देख्नु भएको सपना गोपाल गुरुङले नै आफ्नो भिजन देख्नु भएको त्यो दूरदर्शिताको जगमा उभिएर आज उनीहरू तेस्रो राष्ट्रपति उनीहरूले पर्काउनु पाइरहेको छ यसकारण बाहुन क्षेत्री नेताहरू धूर्त हुन् उनीहरूमा दूरदर्शिता छैन यस्ता अदूरदर्शिता यस्ता धूर्त बाहुन क्षेत्री नेताहरूले गर्दा चाहिँ नेपाल आज गरिब भएको हो र नेपालमा आएको जुन एउटा लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयता छ यो नेपालको एबिसिडी कुनै पनि बाहुन क्षेत्री नेताहरूको परिकल्पनामा उनीहरूले सपनामा पनि नदेखेको कुरा हो यो आवाज यो दर्शन यो माग मुद्दा महामानव डाक्टर गोपाल गुरुङको हो जसकारण आज उनीहरू के भइरहेछ भन्दाखेरि लोकतन्त्र चाहिँ अपाप सिद्ध भयो यो महँगी भयो प्रान्तीयता चाहिँ महँगी भयो भनिरहेछ मलाई मात्रै थाहा छ यसको महत्त्व यहाँका बाहुन क्षेत्री नेताहरूलाई यसको अर्थ थाहा छैन यसको महत्त्व थाहा छैन नेपालमा लोकतन्त्र आउनु भनेको धर्मनिरपेक्ष आउनु भनेको प्रान्तीयता सरकार हुनु भनेको
यो बाहुन क्षेत्र नेताहरुको निम्ति त्यो बाँदरलाई नरिवल जस्तै हो न उनीहरुलाई यसको बारेमा ज्ञान छ न यसलाई सदुपयोग गर्न आउँछ जसकारण नेपालमा रहेको यो लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयतालाई वास्तविक संस्थागत गर्नको निम्ति नेपालको पार्लियामेन्टमा अब मंगोल नेशनल अर्गनाइजेसन र मंगोल नेशनल अर्गनाइजेसन नेताहरु पुग्न आवश्यक छ जसकारण हामी भनिरहेको छौ तपाई हामीले जति पनि विश्वास गरेका छौ अब ती पार्टीहरुबाट विकास हुँदैन हुने हो त हाम्रो बाजे बाउबालाको पालामा यो विकास भइसक्छ नेपाल नेपालमा के छैन नेपालमा हरेक चीज छ नेपालमा हामीले हेर्यौ भने नेपालको प्राकृतिक सौन्दर्यलाई मात्र हामीले संगाल्यौ भने नेपाल 10 वर्षमा विकसित हुन्छ तपाई हामीले सोच्नै नसकेको विकसित हुन्छ हामीसँग हिमाल छ पहाड छ तराई छ सम्पूर्ण भूगोल हामीसँग प्रकृतिले दिएको छ यसलाई बस सिंगार्न मात्र आवश्यक छ तर बाहुन क्षेत्री नेताहरुमा यो दूरदर्शिता छैन उनीहरुमा मानवता छैन उनीहरुमा देश प्रेम छैन मात्र उनीहरुमा धूर्त छ जसकारण नेपाल कहिले पनि विकास हुन सक्दैन सबैले भन्ने गर्छ कहिले जित्दैन भन्छ तर तपाई हामीले यो कुरा बुझ्न आवश्यक छ कि युद्ध जित्नु भनेको कसैलाई पराजय गर्नु कसैलाई काट्नु मार्नु मात्र होइन मंगोल नेशनल अर्गनाइजेसन सत्ता र शक्तिमा पुग्नु मात्र होइन मंगोल नेशनल अर्गनाइजेसन युद्ध नलडीकन युद्ध जितिरहेको छ आफ्नो माग मुद्दाहरु पूरा गरिरहेको छ तपाईले कांग्रेसको एमालेको माओवादीको सबैको मेनिफेस्टो पढाएर हेर्नुस् इतिहासहरु कोट्याएर हेर्नुस् कसैले पनि लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयताको बोल्ने हिम्मत पनि गरेको छैन उनीहरुको सपनामा परिकल्पना आएको छैन जुन कुरा डाक्टर गोपाल मंगोल नेशनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ ज्यूले दिनु भएको जुन एउटा सिद्धान्त छ त्यो सिद्धान्त मलाई लाग्छ जसरी यो खुला आकाशमा सूर्य जतिको साँचो छ त्यतिको त्यतिकै साँचो र सत्य चाहिँ डाक्टर गोपाल गुरुङले दिनु भएको मंगोल नेशनल अर्गनाइजेसनको सिद्धान्त र दर्शन हो म आज हजुरहरुलाई एक दुईवटा कुरा जानकारी गराउँ जुन संगठनको सिद्धान्त बलियो छ जुन संगठनको सिद्धान्त पवित्र छ त्यो संगठनको सिद्धान्तले मानव जीवनलाई मात्र नभएर यहाँको पृथ्वीको जीव जन्तुदेखि लिएर यहाँको बोट बिरुवालाई पनि सिद्धान्तको खाँचो पर्छ त्यसकारण डाक्टर गोपाल गुरुङले दिनु भएको सिद्धान्तले तपाई हामी यहाँको मूलवासी मंगोलको हकहितको लागि नभएर यहाँका यहाँका बाँकी 20% सूक्ष्म एकदमै तपाईँको त्यो चाहिँ यहाँका क्षेत्रीय ब्राह्मण साथीहरू जसले हामीलाई कहिले पनि राम्रो दृष्टिले देख्न चाहनु भएन सधैँ पनि हामीहरूलाई एक आपस दाजुभाइमा फुटाएर उहाँहरूले राज गर्न चाहनुभयो उहाँहरूलाई पनि मंगोल नेशनल अर्गनाइजेसनको सिद्धान्त डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको फर्मुलाले उहाँहरूलाई पनि टेवा पुग्छ त्यसकारण मंगोल नेशनल अर्गनाइजेसनको फिलोसफी डाक्टर गोपाल गुरुङले दिनुभएको भिजन यति सत्य तथ्य यथार्थ छ जसको बारेमा तपाईँले डुबेर हेर्नुभयो भने आज त्यसको परिणाम स्वरूप हामीले देख्न पाइरहेका छौँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू धुरु धुरु रुइरहेका छन् आज तपाईँहरूले हेर्न सक्छौ रुष्टमा आँसी पुछ्दै भक्कानिएर रुइरहेका हामीले देखिरहेका छौँ र जिन्दगीभर आर्य शासकहरूको गुलाम गरेपछि कुनै न कुनै दिन हामीले पनि ठुलो फल पक्कै पनि पाउँछौँ होला हामीले पनि दिन्छ होला भनेर एउटा यो देख्दाखेरि मलाई एउटा भनाइ याद आउँछ चोक्टा खानु गएको बुढी झलमा डुबेर मरे होइन त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङज्यूले जुन दर्शन तपाईँ हाम्रो निम्ति उहाँले प्रतिपादन गरेर हाम्रो निम्ति लडेर जस्तो सुकै परिस्थितिसँग पनि उहाँले जुझेर एउटा बाटो तय गरिदिनु भएको छ तयार गरिदिनु भएको छ यस बाटोलाई बहिष्कार गरेर जाने जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू छ आज कोही पनि खुसी छैनन् कोही पनि खुसी छैनन् कोही पनि सन्तुष्टि छैनन् सबै रुइरहेको अवस्था छ त्यस कारणले गर्दाखेरि म यहाँ उपस्थित सम्पूर्णमा के आग्रह गर्न चाहन्छु भने तपाईँ हामी पनि एउटा त्यो दार्शनिक महापुरुष डाक्टर गोपाल गुरुङज्यूले तयार गरिदिनु भएको बेचल्तीको बाटोमा हामी सँगै हिँडिरहेका छौँ यस यात्रा तपाईँ हाम्रो सदैव साथ रहोस् सदैव हामी एकसाथ रहौँ र हाम्रो यो यात्रामा तपाईँ हामी कहीँ पनि नछुट्नु होला मंगोल नेशनल अर्गनाइजेसनले समस्या मात्र देखाउँदैन
यसको निदानको लागि यो समस्या समाधानको लागि के गर्न सकिन्छ भनेर त्यो उपायहरू पनि मंगोल नेशनल अर्गनाइजेसनले प्रतिपादन गरेको अवस्था छ महामानव डाक्टर गोपाल गुरुङ ज्यूले त्यो सिद्धान्तहरू प्रतिपादन गरेको छ अहिले हेर्नुस् तपाई हामीले गाउँ घरहरुमा गयो भने त्यस्ता समस्याहरू कति छन् कति छन् अघि पूर्वक्त मित्रले भनिसक्नु भयो नेपालमा रहेको समस्याहरु धेरै कुराहरु बखान गर्न सक्नु भयो र उहाँले सँगसँगै मंगोल दर्शन अनुसार यो समस्या समाधान हुन्छ पनि भनेर भनिसक्नु भयो यो कुरा हो मेन कुरा हामी समस्या समाधान गर्ने तर्फ लागिरहेको छौ अहिले तपाईहरुले राजनीतिक रूपमा घटित घटनाहरु धेरै हेरिसक्यो आखिरमा हिजो अस्ति मात्र राष्ट्रपतिय चुनावमा मत परिणाम हामीले हेर्यौ यो भन्दा अघिल्लो राष्ट्रपतिय चुनावहरुमा पनि हेर्यौ हामीले जब जब बाहुन क्षेत्रहरु एक ठाउँमा आएर मत हालिदाखेरि हार्ने परिस्थिति भयो भने त्यहाँ चाहिँ मंगोल अनुहारहरुले उठाइन्छ भन्ने कुरा ह्याट्रिक भइसक्यो हेर्नुस् दोस्रो राष्ट्रपतिय चुनावमा विद्यादेवी भण्डारी उठाइदाखेरि त्यसको विपक्षमा कांग्रेसले बाहुन क्षेत्री उठाएन हाम्रै अनुहारको साथीले उठाए कुलबहादुर गुरुङ जस्तो मान्छेले उठायो अब अहिले आएर जब कांग्रेसले जित्ने छ कांग्रेसको गठबन्धनले जित्ने अवस्था छ भने त्यो कुलबहादुर गुरुङहरू हरायो यतिखेर रामचन्द्र पौडेल जस्तो व्यक्तिहरू आए जसले हिजो नेपालमा लोकतन्त्र आउनु भनेको त्यो सम्भव छैन भनेर आज यो पहाडलाई चाहिँ घुसीले हिर्काएर चाहिँ लडाउँछु भन्ने हिसाब त्यस्तो खालको अभिव्यक्तिहरू दिएको थियो त्यस्ता व्यक्तिहरू अहिले लोकतान्त्रिक प्रणालीमा आइसकेपछि राष्ट्रपति भएको छ हामीले बुझ्नु पर्यो अनि हनुमन्ते साथीहरू तिनै हनुमन्ते साथीहरू फेरि हाँसुमा भन्दा भन्दै पनि आफ्नो उम्मेदवारी दिएर चाहिँ लज्जास्पद हार बोकेर चाहिँ रुई गए गरिएको अवस्था छ यो नेपालको वास्तविक राजनीति भनेको यो भन्ने कुरो तपाईँ हामीले बुझ्नुपर्छ उहाँले हिजो व्यक्तिगत रूपमा पाँच दशकबाट र साङ्गठनिक रूपमा आज 34 वर्ष 34 वर्ष भइसक्यो उहाँ त हिजो एक्लै लड्नुभयो उहाँलाई त हिजो एक्लै हुँदाखेरि उहाँ त जेल जीवन हालियो जेल हालियो जेल हाल्दाखेरि तपाईँको 3 वर्षसम्म जेल जीवन बिताउनु पर्यो 5 वर्ष भूमिगत त्यस पश्चात विभिन्न यहीँ शासकहरूको यी साम्राज्यवादीहरूको यी हिन्दू नाजीवादीहरूको शक्तिले भित्र उहाँलाई चाहिँ विभिन्न किसिमको त्यो शक्तिको निगरानीभित्र रहेर उहाँले यो प्रतिपादन गर्नुभएको यो सङ्गठन हो यो देशको रोग चाहिँ यो वर्ण विभेद नस्लीय विभेदको नै रहेछ अथवा सोसियल ब्राह्मणिकल अर्डर भन्छ बाहुनवादी सामाजिक व्यवस्था है त यसैले गर्दाखेरि यसको चिरफार यसको गर्नको निमित्त हिजो एक्लै डाक्टर गोपाल गुरुङज्यूले लड्नुभयो अब बल्ल पछि चाहिँ अब के भयो भन्दाखेरि अहिले उहाँ त अहिले उहाँको आत्मिक शरीर मात्रै छ हामीसँग होइन भौतिक शरीर त छैन तर जे भए पनि उहाँले जुन भद्रगोल जेलबाट विभिन्न दुःख शास्तिहरू सहेर आफ्नो ज्यानलाई बन्दक राखेर उहाँले प्रतिपादन गर्नुभएको सिद्धान्त यो कहीँबाट आयोजित सिद्धान्त होइन माओ सेतुको कुरा गरेर माओको कुरा ल्यायो माओवादीले कम्युनिस्टले ल्याए समाजवादको कुरा ल्याएर चाहिँ बिपीले चाहिँ काङ्ग्रेसले चाहिँ भारतबाट महामेरो डाक्टर गोपाल गुरुङज्यूले सन् 1972 सालदेखि नेपालमा लोकतन्त्र हुनुपर्छ धर्म निरपेक्ष हुनुपर्छ र प्रान्तीयता हुनुपर्छ भनेर उहाँले व्यक्तिगत रूपमा यो कुरा उठाउनु भएको तपाईँ हामीमा जगझारै छ जब डाक्टर गोपाल गुरुङज्यूले मंगोल नेसनल अर्गनाइजेसन स्थापना गर्नुभयो र स्थापना गरे सँगसँगै संस्थाको रूपमा मंगोल नेसनल अर्गनाइजेसनले यो कुरालाई नै लिएर अगाडि बढिरह्यो हामी अगाडि बढिरह्यौँ तर नेपालमा लोकतन्त्र हुनु हुँदैन यो देश सधैँभरि 20% हिन्दूहरूकै मात्रै मुलुक हिन्दू राष्ट्र हुनुपर्छ
अनि केन्द्रित शासन प्रणाली काठमाडौँ केन्द्रित शासन प्रणाली हुनुपर्छ भन्ने अहिलेका राजनीतिक पार्टीहरू जो डाक्टर गोपाल गुरुङको कुरामा खुङ्खार विरोध गरेको त हामीले हिजोको दिनमा देख्यौँ र अघिल्लो मित्रहरूले यो कुरा उजागर पनि गरेर गइसक्नु भएको छ तर नेपालमा तिनै महामान डाक्टर गोपाल गुरुङज्यूले लोकतान्त्रिक पद्धतिको कुरा त्यति गरिरहनु गर्नुभएको होइन उहाँले लोकतान्त्रिक पद्धतिमा यहाँका तमाम हामी 80% हिन्दू उनवासी मङ्गोलहरूको हक र अधिकार र अस्तित्वको सुनिश्चित हुन्छ भनेर उहाँले स्पष्ट भनिसक्नु भएको थियो आज नेपालमा तिनै डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको कुरा आज देशमा लागू भइसकेको छ तर विडम्बना जुन 72 सालको संविधान नेपालको लोकतान्त्रिक संविधान बन्यो त्यो लोकतान्त्रिक संविधानले यहाँका निवासी मङ्गोलहरूलाई चिन्न सकेन आज मङ्गोल नेसनल अर्गनाइजेसनले यहाँका तमाम 80% हिन्दू निवासी मङ्गोलहरूको हक र अधिकारको निम्ति अहिले पनि हामी चर्चा गरिरहेका छौँ चाहे त्यो निर्वाचनमा निर्वाचन ताका होस् चाहे विभिन्न कार्यक्रम ताका होस् हामी चर्चा गरिरहेका छौँ